सो फ्रेन्ड अहिले मेरो अगाडि छ Canon को 3010 मोडलको प्रिन्टर। सो अहिले नर्मली तपाईले चाहिँ यो प्रिन्टरलाई अन हुँदाखेरि चाहिँ नर्मल देख्न सक्नुहुन्छ। सो जब म यो प्रिन्टरबाट स्क्यान गर्नलाई ट्राई गर्छु देख्न सक्नुहुन्छ यहाँ के हुन्छ भनेर। इम्पोर्टमा गएर 3010 मोडल हो यसको। सो जब म यसलाई प्रिभ्यू गर्छु यहाँ अब प्रोसेसिङ हुन्छ हैन। प्रोसेसिङ भएपछि तपाईको एउटा एरर आउँछ जुन एरर कोड छ तपाईको E301 E301 भन्ने एरर अहिले तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। र लास्टको दुईटा बटन माथि पनि लाइट एररको लाइट ब्लिङ्किङ भइरहेछ। सो यो प्रब्लम चाहिँ अब म तपाईहरुलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ तपाईलाई म केही टिप्सहरु केही आइडियाहरु दिन गइरहेको छु। र यो एरर चाहिँ तपाईको स्क्यानर पार्टको एरर हो जुन माथि जति पनि यो हामीले स्क्यानहरु फोटोकपी गर्छौं त्यसको हो एरर हो। र म तपाईलाई एउटा प्रिन्ट पनि गरेर देखाउँछु एउटा टेस्ट प्रिन्ट। पहिला अफ गरौँ यसलाई। सो अहिले फेरि यो नर्मल स्टेजमा छ। यसमा कुनै पनि त्यस्तो एरर सो गरेको छैन अहिले इनिशियली। र जब म स्क्यान गर्न ट्राई गरे त्यसपछि तपाईले एरर E301 भन्ने एरर देख्नुभयो। र यसमा चाहिँ अब प्रिन्ट चाहिँ हुन्छ कि हुन्न म तपाईलाई त्यो देखाउन गइरहेको छु। र कम्प्युटरमा पनि स्क्यानिङ हैज बीन क्यान्सल्ड भनेर कोड 1100,00 भन्ने एउटा एरर कोड पनि यहाँ पनि कम्प्युटरमा पनि दिएको छ। र म अब तपाईलाई टेस्ट प्रिन्ट गरेर देखाउँछु। So this is our printer MF3010 printer properties मा गएर print test page। So देख्न सक्नुहुन्छ प्रिन्ट चाहिँ टेस्ट प्रिन्ट चाहिँ एकदम राम्रो टेस्ट प्रिन्ट निकालेको छ। सो प्रिन्टमा चाहिँ यसमा कुनै पनि प्रब्लम छैन। सो प्रिन्टमा चाहिँ कुनै पनि प्रब्लम छैन। जुन यो एरर जुन देख्नुभयो E301 यो एरर चाहिँ स्क्यानरसँग रिलेटेड एरर हो। सो हाम्रो प्रिन्टमा चाहिँ कुनै पनि प्रब्लम हुँदैन। स्क्यान र फोटोकपी गर्दाखेरि तपाईलाई प्रब्लम हुन सक्छ किनकि फोटोकपी भनेको नै पहिला फर्स्टमा स्क्यान गरेर पछि नेक्स्टमा चाहिँ प्रिन्ट गर्ने प्रोसेसलाई नै फोटोकपी भन्ने हो। सो यो एरर आएपछि तपाईको चाहिँ स्क्यान प्लस फोटोकपी हुँदैन तर प्रिन्ट चाहिँ गर्न मिल्छ। र यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्ने भनेर चाहिँ तपाईलाई म बताउन गइरहेको छु। सो यसको लागि हामीले यसको लेफ्ट साइडको जुन यहाँ लेफ्ट साइडको कभरलाई हामीले निकाल्नु पर्दछ पहिला सुरुमा। सो मैले पहिल्यै निकालिसकेको छु हैन। र अनप्लग गर्नुस् यो पावर केबल र यो USB केबललाई अनप्लग गर्नुस्। र तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन यो पछाडी भएको बोर्ड चाहिँ ठुलो बोर्ड यो पावर बोर्ड हो हैन। र यो अगाडिको चाहिँ यो USB बोर्ड हो। यसलाई लजिक बोर्ड अथवा मेन बोर्ड पनि भन्ने गर्दछ। त्यसैगरी यहाँ तपाईले सबै देख्न सक्नुहुन्छ यो कनेक्टरहरु केबल्सहरु हो। यो स्क्यानरबाट आएको केबलहरु हो। पहिला सुरु चाहिँ हामीले यो केबलहरु सबैलाई हामीले निकाल्नु पर्दछ। यसलाई अनप्लग गर्दा चाहिँ अलि राम्रोसँग सबैतिर प्रेस पर्ने गरेर राम्रोसँग गर्नु होला। र अब यो लास्ट वायर छ हैन। प्लस हामीले यो स्क्यानरको माथिको भागलाई हामीले निकाल्न पर्दछ। यसको स्क्रु खोल्नुस् हैन अर्थिङको हो। र यति गर्नु भएपछि यो हाम्रो माथिको पार्ट चाहिँ बाहिर निस्किन्छ यसरी। यो पहिलेदेखि ब्रोक भएको छ यो यसको लकहरु के भएर चाहिँ यो सजिलो यो निस्किसक्यो। यसको लागि पहिला सुरु हामीले चाहिँ यो माथिको कभरलाई पनि हामीले निकाल्न पर्दछ। त्यसको लागि हामीले दुईटा स्क्रु हामीले चाहिँ हाल्नु पर्दछ।
र यति खोलिसक्नु भइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एरो छ यहाँ एउटा दुईवटा तिनवटा चारवटा एरो छ। यसैको उसबाट हामीले हेल्पबाट हामीले यसलाई चाहिँ ओपन गर्न सक्छौँ। यस्तो टुल्सले पनि तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। कुनैमा पछाडि पनि हुन्छ स्क्रु। सो आई थिङ्क यो चाहिँ अहिले चाहिँ हामीलाई खोल्नु पर्दैन यसको लागि। सो यहाँ पनि सरी तिनवटा लक हुन्छ होइन। यसलाई पनि राम्रोसँग तपाईँले चाहिँ कभरलाई यसरी निकाल्न सक्नुहुन्छ। सो यसलाई सेफ्ली राख्नु होला यो सिसालाई। र भित्र पनि थुप्रै डस्टहरू छ होइन। यसलाई चाहिँ हामीले चाहिँ यहाँभित्र पनि देख्न सक्नुहुन्छ थुप्रै यस्तो फोहोरहरू भएको हुन्छ। यसलाई पनि हामीले चाहिँ ब्लोअर युज गरेर सफा गर्न सक्छौँ होइन। र यो चाहिँ तपाईँको यो ल्याम्प हो, स्क्यानर ल्याम्प। र यो चाहिँ हाम्रो स्क्यानर केबल हो। र एउटा अर्को केबल चाहिँ तपाईँको यहाँ बोर्डसँग हाम्रो यो फ्रन्ट प्यानल हाम्रो यो बटनहरूसँग एट्याच भएर आएको हुन्छ। सो यसलाई पनि हामीले हल्का वेट कपडाले यसरी हामीले चाहिँ यसलाई सफा गर्न सक्छौँ पुसेर। यहाँ पनि देख्न सक्नुहुन्छ ठुलो। र यसलाई हामीले चाहिँ निकाल्नको लागि लास्टमा यो हाम्रो यो बेल्टलाई पनि निकाल्न सक्छौँ। यस्तै गरेर बेल्ट निकाल्नलाई हामीले चाहिँ यस्तो हल्का आफूतिर लेफ्ट साइडतिर हाम्रो स्प्रिङमा यसरी तान्यौँ भने यो लुज हुन्छ। यो लुज भएपछि यो निस्किन्छ। राम्रोसँग चाहिँ निकालेर फिट चाहिँ राम्रोसँग गर्नु होला। यसरी यो ब्लू साइडलाई चाहिँ माथि पारेर र यो स्क्यानरको लेफ्ट साइडतिर तपाईँले दुई तिनवटा गियरहरू देख्न सक्नुहुन्छ। र यो गियरको तल एउटा मोटर लगाएको हुन्छ। र यो इरर E301 इरर चाहिँ यही मोटरसँग रिलेटेड इरर हो। यो केबलसँग कनेक्टेड इरर चाहिँ होइन। यो केबलको इरर चाहिँ E100301 यस्तो इरर आउँछ। बट यो 301 इरर चाहिँ यो चाहिँ तपाईँको यो स्क्यानरको पार्टको लेफ्ट साइडतिरको मोटर जुन मोटरबाट तपाईँको यो बेल्ट यताउति सर्छ। र बेल्टमा चाहिँ तपाईँको ल्याम्प एट्याच हुन्छ। र त्यो ल्याम्प पनि लेफ्ट राइट मुभ गर्छ त्यही मोटरको हेल्पबाट। सो यो मोटर चाहिँ राम्रोसँग चाहिँ जुन स्पिडमा यो घुम्नु पर्ने हो अथवा कुनै प्रब्लम आछ त्यो मोटरमा भने चाहिँ यो तपाईँको E301 इरर आउने गर्दछ। सो जस्तोसुकै प्रब्लम हुन सक्यो त्यो चाहिँ लाइक यो मोटरसँग कनेक्टेड जुन वायर छ त्यो जुन वायर तपाईँको मेन बोर्डमा गएर एट्याच हुन्छ त्यो वायरमा पनि प्रब्लम छ भने पनि यो इरर आउँछ। अथवा तपाईँको यो मोटरमा चाहिँ कुन धेरै फोहोरहरू जमेर जुन स्पिडमा जुन घुम्नु पर्ने हो त्यो स्पिडमा चाहिँ योले रोटेट हुन सकेन भने पनि यस्तो इरर आउँछ। सो यसको लागि तपाईँले चाहिँ फर्स्ट अफ अल त्यो मोटरलाई यसको चाहिँ सबै निकालेर राम्रोसँग सफा गरेर पनि ट्राई गर्न सक्नुहुन्छ। र यदि भएन भने चाहिँ तपाईँले त्यो मोटरलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो आफ्टर द्याट सर्टेनली obviously your problem will be solved. जुन तपाईको E301 error छ त्यो चाहिँ तपाईको problem solve हुन्छ. So I hope this video gonna help you for this problem, and thank you for watching this video, and please subscribe to watch more videos like this. Thank you. Bye bye.